गोर्खा राष्ट्रिय कङ्ग्रेसले शीघ्रै दार्जिलिङ सिक्किम एकीकरणमाथि ठूलै शङ्खघोष हुन सक्ने संकेत दिएको छ। विशेष पार्टीले आफ्नो 18औं स्थापना दिवस समारोहको अवसर पारेर नै यस्तो संकेत दिएको हो। गोर्खा राष्ट्रिय कङ्ग्रेसले सिक्किम दार्जिलिङ एकीकरणलाई आफ्नो मूल मुद्दा बनाएर 18 वर्षदेखि यसमाथि जनतालाई सचेत बनाउनका साथै सरकारमाथि पनि चाप दिने कार्य गर्दै आइरहेको छ। म भरत डोङ, गोर्खा राष्ट्रिय काङ्ग्रेस प्रेसिडेन्ट र आज यहाँ प्रेस गिल्डमा भेला हुनुभएका हाम्रा प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडियाका भाइहरू लगायत सम्पूर्ण पहाडवासीप्रति गोर्खा राष्ट्रिय काङ्ग्रेसको तर्फबाट नयाँ वर्षको मङ्गलमय शुभकामना साथै हाम्रो पार्टीको आज 18औं स्थापना दिवसको शुभ उपलक्ष्यमा हार्दिक अभिनन्दन साथै स्वागत जनाउँदछु। यो सब तपाईहरुलाई थाहा भएको कुरो हो। आज हाम्रो 17 वर्ष पुरा भएर 18 वर्षमा लाग्दैछ। 17 वर्ष भनेको सानो कुरो होइन। र भन्छ नि, यदि तपाईलाई बुद्ध हुनु इच्छा छ भने बुद्धु हुनु जरुरी छ अरे, र प्रेमी पाउनु इच्छा छ भने पागल हुनु जरुरी छ अरे, जसलाई पागल प्रेमी भन्छ अरे। तर हामी न त बुद्ध हुन सक्यौं गोर्खा राष्ट्रिय काङ्ग्रेस, नाइ प्रेमी पायौँ कि हाम्रोमा अहिले मान्छे कोही पनि छैन भन्छ सबैले। तर जे पनि पायौँ हामीले, त जुन ज्ञान पायौँ अलिकति भए पनि, र त्यसले चाहिँ आज यहाँसम्म चाहिँ पुग्यो कि कमसेकम यस दार्जिलिङको पर्मानेन्ट सल्युसन, र पर्मानेन्ट सल्युसन चाहिँ के हुन्छ भनेर आज दार्जिलिङको जनता अन्यलमा परिरहेको छ। कसैले भन्छ गोर्खाल्यान्ड, कसैले कि आफ्नो आफ्नो छ। तर अब आफ्नो आफ्नोमा जे भए तामी हामी भन्छौँ हाम्रो मेमोरेन्डम, हामीले भारत सरकारलाई जो मेमोरेन्डम चढाएको छौँ त्यसको मुताबिक चाहिँ हामीले बाकाइदा लेखेको छौँ यहाँनिर, युनिफिकेसन अफ दार्जिलिङ डिस्ट्रिक्ट एन्ड डुवर्स लस्ट टेरिटोरी अफ सिक्किम विथ सिक्किम स्टेट फर द नेसनल इन्टिग्रेसन एन्ड पर्मानेन्ट सल्युसन अफ दिस रिजन। हाम्रो त मेमोरेन्डम नै यही छ, यसै छ। तर अब अरूहरूले के मेमोरेन्डम चढाएको छ, के छ थाहा छैन। र हिजो अस्ति मात्रै पनि दिल्ली यहाँबाट धेरै जानुभयो, र उहाँहरूले पनि कसैले पनि यो प्रश्न उठाउनु सकेन कि गोर्खाल्यान्ड पनि भन्नु सकेन, और दार्जिलिङ सिक्किम एकीकरण पनि भन्नु सकेन। र यहाँबाट जान्छन्, हामी ठुल्ठुलो कुरा गरेर गोर्खाल्यान्डको कुरा गर्छ, तर दिल्लीमा पुगेपछि त्यो कुरै हुँदैन। तर हामीले अहिलेसम्म ठोस कुरा राखेको छौँ कि दार्जिलिङ सिक्किम एकीकरण हुनुपर्छ भनेर। र त्यो के छ भने हाम्रो यो सिक्किम र दार्जिलिङको एउटै इतिहास रहेको छ। इतिहास भनेको कुनै पनि जाति र स्थानको आत्मा हो। यो मेटेर मेटिँदैन, सच्याएर सचिँदैन, बिगारेर बिग्रिँदैन। इतिहासलाई अनदेखा गर्नु अन्धा बनिनु हो, र इतिहासलाई मार्नु आफ्नो आत्महत्या गर्नु जस्तो हो। यस कारणले दार्जिलिङ सिक्किम एकीकरण नै एउटा मात्रै मुद्दा हो कि दार्जिलिङले छुटकारा पाउने चाहिँ। तर हाम्रो मान्छेहरू अहिलेसम्म पनि हामीले भनेको 17 वर्ष भयो, आज 18मा लाग्दैछौँ। तर जेसुकै भए पनि गोर्खा राष्ट्रिय काङ्ग्रेसले चाहिँ यो फत्य गरेर छोड्छ कि एकीकरणदेखि बाहेक अरू हुँदैन। हामीले भन्दै आएको छौँ कि युटी हुँदैन। युटीको त अहिले कुरा गरिहाल्यौँ। 6 सेड्युल क्यान्सल गर्नुको लागि त पार्लियामेन्ट कमिटी नै बसिएको, जसमा आलुवालिया हामीले नै जस्तो एमपी बनाएर गयो, सुषमा स्वराज। त्यसमा बिजेपी होइन, शिवसेनाको एमपी छ। उहाँले त पक्कै त्यति बेला प्रश्नै गरेको छ कि आज 6 सेड्युलको लागि जो कुरा उयो गर्नुहुन्छ के सिक्किमलाई सोध्नु भयो भनेर, त्यसलाई त चेयरपर्सन त्यति बेला सुषमा स्वराजलाई प्रश्न राखेको छ कि त्यति बेला उहाँले भन्नुभएको छ कि सिक्किम राजतन्त्र होइन, मतलब भएको राष्ट्र भनेर प्रश्न गरेको छ। र
उहाँले त्यस्तो प्रश्न गरेको छ कि सिक्किमलाई त्यति बेला प्रश्न हुँदाखेरि पनि हाम्रो मान्छेले बुझेको छैन कि किन चाहिँ सिक्किममा एकीकरण हुनु मान्दैन, को मान्दैन र हाम्रो मान्छेले सिक्किम मान्दैन भन्छ। तर हामीले त अहिलेसम्म गयो सिक्किम नमानेको त छँदै छैन। चामलिङ पनि नमानेको होइन। चामलिङको किताब हेऱ्यो भने सिक्किम मेरो सपनाको सिक्किम, उसले पनि सिक्किमको दार्जिलिङ सिक्किमको लागि कुरा गरेको छ। नरबहादुर भण्डारीले त यहाँसम्म भनेको छ कि दार्जिलिङ सिक्किम एकट हुनु बाँकी नै छ भनेर त बुटा सिंहलाई भनेको छ। र यस्तो कतिवटा कुरा हुँदाहुँदै पनि हाम्रो दार्जिलिङको जनताले त्यसपट्टि चाहिँ जो हुनुपर्ने ध्यान दिएको छैन। र आज हामी माटी और मानवको सरकारमा छौँ। र ममता ब्यानर्जी भन्नुहुन्छ माटी मानव, के उहाँहरू मात्रै मानव हो के उहाँहरूको मात्रै माटी हो, हाम्रो माटी होइन के हाम्रो आमा होइन? त माटी मानवको खासमा भन्नै हो भने चाहिँ आमा भयो। यो तीन कुराको चाहिँ कुनै विकल्प हुँदैन। आमाको विकल्प हुन सक्दैन, चाहे त्यो कुनै पनि स्त्री जति नै सुन्दरी र पूर्ण कलाले युक्त किन नभएको होस्, ऊ हाम्रो आमा हुन सक्दैन। कुनै पनि देश जति नै समृद्धि किन नहोस्, सम्पन्न किन नहोस्, त्यो हाम्रो देश हुन सक्दैन। त्यसरी नै भाषा पनि हाम्रो हुन सक्दैन। भाषाको लागि त तपाईँहरूले बङ्गलादेशलाई याद गर्नु सकिन्छ कि बङ्गलादेशमा पाकिस्तानले पहिला उर्दूलाई राष्ट्रभाषा भनेको थियो, बनाउनुपर्छ भने, तर उहाँ बङ्गालको युथ केटाहरूले मानेन। 1952 सालको कुरा हो, 21 फरवरी 1952। त्यति बेला उनीहरूले आन्दोलन गर्यो कि हाम्रो भाषा चाहिँ बङ्गाली नै हुनुपर्छ भनेर। बहुत मान्छे मर्यो, उयो गर्यो। लास्टमा गएर 21 फरवरी 1999 युनेस्कोले मातृभाषा चाहिँ बङ्गाली उयो गरेर आज बङ्गलादेशको बङ्गाली छ। यस्तो चाहिँ हुन्छ। यो तीनवटा कुराको विकल्प हुँदैन। र हाम्रोमा त दार्जिलिङ सिक्किम एकीकरण चाहिँ एउटा विकल्पको रूपमा लिनुपर्छ भनेर भन्ने उयो गर्छ। अब विकल्प, आफ्नो आमाको विकल्प हेर्नु, अहिले जतिवटा क्षमा छ, जतिवटा क्षमा भए तापनि उनीहरूको क्षमा चाहिँ एउटै हो र क्षमा र आमामा चाहिँ फरक छ। क्षमा र आमामा फरक छ र हामी चाहिँ तपाईँहरूलाई आफ्नो आमा चिनाएर आफ्नो आमाकोमा मिलाउनुको लागि गोर्खा राष्ट्रले अहिलेसम्मको यो आन्दोलन भनौँ चाहे जे होस्, यो हाम्रो आन्दोलन पनि हाम्रोले बुझ्नै सकेको छैन। हाम्रो आन्दोलन चाहिँ गान्धीजीले गरेको सत्याग्रह आन्दोलन चाहिँ यसलाई भन्छ। सत्य आग्रह भनेको चाहिँ सत्यलाई आग्रह गर्नु, सत्यलाई जित गर्नु। यो माटो चाहिँ जस्तो गान्धीले भनेको थियो कि यो माटो चाहिँ अङ्ग्रेजको होइन, मतलब इन्डियन हो। किनभने 400 वर्ष त मुसलमानले राज गरेको थियो, 200 वर्ष अङ्ग्रेजले गर्दा, 600 वर्षमा त इन्डियनहरूले भुलिसकेको थियो कि यो माटो हाम्रै होइन उनीहरूकै होला जस्तो भनिसकेको थियो। त्यस कारणले 600 वर्षमा गान्धीको आन्दोलन के सत्याग्रह, सत्य र आग्रह गर्नु भनेको जित गर्नुको लागि। गान्धीले त फोटो टाँगेर, आफ्नै फोटो टाँगेर सत्याग्रह आन्दोलन गरेन नि, त्यसलाई भन्छ सत्याग्रह। र हाम्रो चाहिँ त्यो हामीले पनि यो जित गर्दैछौँ कि यो माटो चाहिँ सिक्किमको हो र दार्जिलिङ सिक्किम एकीकरण हुनुपर्छ भनेर। र दार्जिलिङ सिक्किम एकीकरण हुन्छ नै हुन्छ, यसमा दुई मत छैन, एउटै हो, पक्कै हुन्छ। र किनभने हामीले दार्जिलिङमा यहाँ चक्कर काटेको हेर्नु। आजभन्दा हामी अहिले जो भन्दैछौँ नि दार्जिलिङमा यो दार्जिलिङको थियो भनेर, तर त्यो होइन। आजभन्दा पहिला, अब म हिसाब हेर्नुहोस्, आजभन्दा पहिला 1642मा सिक्किमको छौग्याल डाइनेस्टिक सुरु भयो। 1642मा, आजभन्दा 300 कति वर्ष अगाडि। 1642देखि लिएर 1788सम्म हामी सिक्किमी थियौँ। 147 वर्ष हामी सिक्किमी थियौँ। दार्जिलिङको मान्छे 147 वर्ष सिक्किम थियो। 1642देखि लिएर 1788सम्म। गोर्खा राष्ट्रिय काङ्ग्रेस मुद्दा सिक्किम दार्जिलिङ एकीकरण चिफ कोअर्डिनेटर को तर्फबाट दार्जिलिङवासीलाई मङ्गलमय शुभकामना। यस वर्ष
दार्जिलिङ अनि दार्जिलिङवासीहरूलाई बाँच्ने अनि बचाउने सही राजनीतिको नीतिहरू रहोस् भनेर शुभेच्छा गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट राख्न चाहन्छु। र हामी त पहिल्यैदेखि एउटै कुरो जान्दछौँ भन्दै आएको हो, त्यो के हो भन्दाखेरि सिक्किम दार्जिलिङ एकीकरण। भनिन्छ नि, सत्य नास्ति पारो धर्म, देयर इज नो रिलिजन एबभ द ट्रुथ। ट्रुथदेखि माथि, सत्यदेखि माथि कुनै पनि धर्म छैन। त्यस कारणले गर्दाखेरि हुङ्कार गरेर अनि यहाँ ठुलो कुरा गरेर सत्यलाई कसैले छोप्ने तागतै छैन। अनि हाम्रो मान्छेलाई पक्रेर शहीद बनाएर सत्यलाई असत्य बनाउने कसैको बाउको तागतै छैन। भनिन्छ इनफ इज इनफ। सत्य सत्य नै हो नि, सत्यलाई कसैले नकार्नु सक्दैन। सत्य के हो भनेर भन्दाखेरि सत्य दार्जिलिङ सिक्किमले गुमाएको भूभाग दार्जिलिङ हो। यस कारणले गर्दाखेरि डिजिएस जस्तो व्यवस्था, जिटिए जस्तो व्यवस्था दिएर बङ्गालले हामीलाई बङ्गालको दासत्वमा राखिरहेको छ नि। हामी जिटिए जस्तो व्यवस्था, डिजिएस जस्तो व्यवस्था, मोर पावरफुल, मोर अटोनोमी सिक्किमले नङ र मासुको रगतको नाताको कुरा गर्छ भने, दिन्छ भने दार्जिलिङ र दार्जिलिङवासीहरू खुसीसँग सिक्किमको आमाको कोखमा लडीबडी गर्न जहिले पनि तयार छ नि। यस कारणले गर्दा सिक्किमको मान्छेहरूले, नेताहरूले र जति पनि पदाधिकारी वर्ग छ उनीहरूले सिक्नुपर्छ, जान्नुपर्छ दार्जिलिङ हाम्रो अभिन्न अङ्ग हो। हामीले टुक्राएको छौँ। एउटा अङ्ग टुक्राउँदाखेरि त्यसको पाप आज हामीलाई लागेको छ। फेरि म सुन्दैछु सिक्किममा इन्डस्ट्रियल डेभलपमेन्ट भएन अरे, 600 एकड़ जमिन सिलगढीमा खोज्दैछ अरे हो। किनभने इन्डस्ट्री इस्टाब्लिस गर्नु छ अरे सिक्किम। यो रिसेन्ट न्युज हो, तपाईँहरूले हेर्नुहोस्। भर्खर चल्दै गरेको कुरा म भन्दैछु। र सिक्किम दार्जिलिङ एकीकरण गर्नुहोस् न। भोलिको दिनमा माग्नु होइन, माग्ने जस्तो भएर रोजी छानिकन कुनै पनि भागमा सिलगढीको, दार्जिलिङको अथवा जति पनि फुटेल्स छ तराई अञ्चल, त्यसमा सिक्किमले दाग फुलाएर इन्डस्ट्री बसाउन सक्छ नि। र हामीले सिक्किम दार्जिलिङ एकीकरणको माग गरेको होइन, यो हाम्रो दाबी हो। बन्धक राख्ने पनि सिक्किम त्यो हो। तपाईँ हुनुहुन्छ भने उकास्नु पनि तपाईँले नै पर्यो नि त। त्यस कारणले गर्दा हामी इट्स नट अ डिमान्ड, इट्स अ क्लेम भएको कारणले गर्दा तपाईँहरूले हामीलाई उकास्नै पर्छ भन्ने गोर्खा राष्ट्रिय कङ्ग्रेसको अडान छ। खास कुरामा आउँदाखेरि इतिहास जान्न पर्छ। इतिहास जान्दाखेरि वर्तमान पनि हेर्नुपर्छ। इतिहासलाई मात्र हेरेर हुँदैन। मेरो बाउ चाहिँ राजा थियो भने म राजकुमार हो भनेर बस्नु हुँदैन। राजकुमार हुने तरिका, तरिका, वाट आर द मिन्स एन्ड मेथड सो द्याट आई क्यान बी ए प्रिन्स, त्यसको लागि वर्तमान चाहिन्छ। इतिहासलाई खालि नहेर्नुहोस्। हामी इतिहास पनि भन्छौँ, वर्तमान पनि भन्छौँ। फेरि अर्को मजाको कुरो, जसको इतिहास छैन, त्यसको बाजे छैन, बराजु छैन, त्यसको आमा बाउ छैन भने के त्यो नाजायज औलाद हो? हामी नाजायज औलाद हो। हाम्रो इतिहास छ। त्यस कारणले आज हामी वर्तमानमा बाँचिरहेको छौँ। यसै कारणले गर्दा म भन्छु हामी नाजायज औलाद पटक्क होइनौँ। इङ्ग्लिसमा नराम्रो भाषा छ, बास्टर्ड हुँदै होइन। त्यो बाहेक इतिहास र वर्तमान बाहेक दार्जिलिङको आफ्नै कथा र व्यथा छ, त्यो पनि बुझ्नुपर्छ। त्यसबाहेक दार्जिलिङको राजनीतिक समस्या छ, त्यसको समाधानहरू पनि म यहाँनिर आज भन्छु। किनभने आज यस्तो दिन हो जुन दिनमा चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसले फाउन्डेसन डे अन्तिम दिन भनेर
मनाउनु सक्छ होला, किनभने हामीले गरेको इस्युको चर्चा परिचर्चा मात्र नभएर यो इस्युलाई अब प्र्याक्टिकल्ली भारत सरकारले अथवा भारतका विभिन्न मेसिनिजहरूले दार्जिलिङ अनि सिक्किममा हाल्नुलाई मोटामोटी तयारी भइसकेको छ। र आजको दिनमा डिक्लेरेसन जस्तो प्रकारले अन्डर युएन ड्रिप भनेको डिक्लेरेसन अन ह्युमन राइट्स अफ इन्डिजिनियस पिपल भनेर 2007 मा डिक्लेयर गरेको थियो नि, ठिक त्यही प्रकारले आजको दिनमा गोर्खा राष्ट्रिय काङ्ग्रेसले पनि हाम्रो इस्यु अब उसो मोटामोटी सल्भ भइसकेको छ, प्र्याक्टिकल आउनु मात्र बाँकी छ भनेर डिक्लेयर गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। मान्छे ब्याङ्क्रफ्ट भयो भने त्यो ब्याङ्क्रफ्सी देख्नुको लागि 2 वर्ष 3 वर्ष लाग्छ नि। यो त पोलिटिकल इस्यु, पोलिटिकल मिन्स एन्ड मेथड्स भएको कारणले गर्दा यसमा अलिकति टाइम लाग्छ। खै तपाईँहरूले भनेको प्रश्नको उत्तर त भएन त भएर हामीलाई फेरि आउने दिनमा नसोध्नुहोस्। यो कानुनी ढङ्गको कारणले गर्दा कानुनले धेरैले भन्छ कानुनले आफ्नो तरिकाले लड्छ नि। अब खास कुरो सुन्दाखेरि तपाईँहरूलाई दार्जिलिङको इतिहासका बारेमा हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो। अब त्यसलाई कानुनी ढङ्गमा दार्जिलिङलाई कसरी राखेको थियो त्यो विषयमा सुन्नुहोस्। 1835 डेट अफ ग्रान्टको आधार अनुसार दार्जिलिङलाई ट्रिटी पेमेन्ट दिएर ब्रिटिसले लिएको थियो स्वास्थ्य आर्जन गर्नुको लागि। त्यसको जुन चाहिँ डिट अरिजिनल छ लेप्चा भाषामा लेखेको 1 लाइनमा छ। र डिड अफ ग्रान्ट भन्दा अगाडि 1642 तिरको 1600 शताब्दीको कुरा गरौँ, 1700 शताब्दीको कुरा गरौँ, दार्जिलिङ लगायत सिक्किममा मगर राजा थिए, लाप्चे राजा थिए र अन्य हाम्रै जातका राजाहरू र रजौटाहरू थिए नि। यसले के बताउँछ त भन्दाखेरि त्यहाँ बस्ने मान्छेहरू इन्डिजिनियस आदिवासी भनेर बताउँछ नि। अथवा हामी त्यहीँ जमिनसँगै थियौँ नि। त्यो जमिन चाहिँ ब्रिटिसले ल्यायो। ब्रिटिसले 1835 मा ल्याएपछि अब दार्जिलिङलाई के गर्ने त भनेर भन्दाखेरि अङ्ग्रेजको बुद्धि निकै ठुलो। नन रेगुलेटेड एरिया बनायो। नन रेगुलेटेड एरिया बनाउँदा आउटसाइड द पर्भ्यू अफ ब्रिटिस लज, ब्रिटिस इन्डिया लज, ब्रिटिस इन्डियाको कानुनदेखि बाहिर राख्यो। यसले के बताउँछ? यसले क्लियर बताउँछ दार्जिलिङ हामी बङ्गालको होइन भनेर बताउँछ। अब त्यति आएपछि त्यहाँदेखि फेरि त्यो कानुनलाई अलिकति तरलीकरण गर्नुको लागि फेरि अङ्ग्रेजले नै सेड्युल डिस्ट्रिक्ट बनायो। सेड्युल डिस्ट्रिक्ट बनाएपछि त्यसलाई सेड्युल डिस्ट्रिक्ट एक्ट बनाएर 1874 मा यसरी बनाएको छ। यसको इन्टरप्रिटेसन पनि यहाँ छ, यसको कानुन पनि यहाँ छ। यो कानुन हो, त्यो बाहेक इन्टरप्रिटेसन पनि छ। यसमा भएको चर्चा परिचर्चाहरू पनि हामीले लेखेर राखेको छौँ। यो भयो 1874 को सेड्युल डिस्ट्रिक्ट एरिया। त्यो सेड्युल डिस्ट्रिक्ट एरियामा पनि राम्रोसित कानुन नचल्दाखेरि ब्रिटिसले फेरि के गरे त भन्दाखेरि ब्याकवर्ड ट्र्याक एरिया बनायो। ब्याकवर्ड ट्र्याक एरिया 1919 देखि 1935 सम्म बनायो। अब यहाँ हेर्नुहोस् है तपाईँहरूले, किन गोर्खाल्यान्ड हुँदैन, किन दार्जिलिङले मागेको कुराहरूको गुत्थी सुल्झिँदैन भन्दाखेरि जुन जुन कुराहरू छ कुनै पनि चिजको डिपमा जानुपर्छ। त्यसलाई अङ्ग्रेजीमा चाहिँ भन्छ गो टु द रुट्स देन यु विल गेट द रेमेडिज भन्छ नि। गो टु द maladies of the roots then you will get the remedies of the particular disease भन्छ क्या। भित्र जरासम्म जानुपर्छ। जरासम्म जानुको लागि ब्याकवर्ड ट्र्याक एरियाको कुरा मैले भन्दै थिएँ। यो 1919 देखिको 1935 सम्म गर्यो। त्यसपछि अझै मिलेन र अब यसलाई एक्सक्लुडेड एरिया बनायो। एक्सक्लुडेड एरिया भनेको त्यहाँबाट छुट्टिएको एरिया। एक्सक्लुडेड एरियामा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि जनजाति अथवा एब ओरिजिनल नेटिभ इन्हेबिटेन्ट्स आदिवासीहरूले पाउनुपर्ने अधिकार पाउँछ भनेर एक्सक्लुडेड एरिया बनाइवरिकन इन्डिया एक्ट 1935 को एक्ट बनाइवरिकन
त्यो एरियालाई चाहिँ यो एक्ट यहाँ छ, यहाँ हेर्नुहुन्छ, यहाँ हेर्नुहुन्छ भने यो ब्रिटिसको हिज हाइनेस भनेर लेखेको छ, यो डल्लै छ, यसमा हेर्नु सक्नुहुन्छ। यसलाई नै फेरि रेक्टिफिकेसन गरेर मोडिफिकेसन गरेर अल्टरनेसन चाहिँ गरेन है। मोडिफिकेसन भनेको तलमाथि गर्नु, अल्टरनेसन परिवर्तन चाहिँ गरेन र यसलाई एक्सक्लुडेड एरियालाई पार्सियली एक्सक्लुडेड एरिया गरायो। अनि त्यसपछि 38 अप्रिल 1954 चाहिँ एब्जर्भ लज एरिया एक्ट बनायो। को कारण चाहिँ दार्जिलिङ बाहिरबाट आएको थियो, सिक्किमबाट आएको थियो, तरलीकरण गरिओरिकन इन्डियाले बङ्गालले हाम्रो बनाउनुको लागि विभिन्न प्रकारको एक्ट्स एन्ड लज एन्ड विभिन्न प्रकारको प्रावधान बनाइओरिकन हामीलाई 38 अप्रिल 1954 बाकाइदा बङ्गालभित्र हाल्नुको लागि कोसिस गरेको दिन 38 अप्रिल 1954 हो। 38 अप्रिल 1954 चाहिँ के हो भने इट्स अ ब्ल्याक डे इन द हिस्ट्री अफ दार्जिलिङ। दार्जिलिङको इतिहासमा कालो कानुन चाहिँ यही दिन हो। यो दिनलाई चाहिँ हामीले कालो दिन भनेर मान्न पर्छ। र यो कालो दिनले चाहिँ के गर्यो त भन्दाखेरि सदा सदाको लागि दार्जिलिङ अनि दार्जिलिङवासीलाई दासत्वमा राख्ने हाम्रो यो कथा र व्यथा भएको छ। र अब यसको लागि कसरी चाहिँ उनीहरूले 1954 एब्जर्भ लज एरिया एक्टमा हाल्नु सक्यो त भन्दा बिसी रोयको पालाको कुरा गरौँ। त्यति बेला एसआरसी 1953 एसआरसी लागू भएको थियो। हवर्ड हेनरी एस्क्विथको रिपोर्ट सेन्सस रिपोर्टमा बेस गरेको छ। हवर्ड हेनरी एस्क्विथको रिपोर्टमा यो सबले सुन्नुपर्छ, दार्जिलिङको जनतालाई मलाई लाग्छ एकै तालमा बुझ्दैन। हामी फेरि आउँछौँ, फेरि भन्छौँ, यो चिजहरू फेरि भन्छौँ। यो नानी केटाकेटीलाई पढाएको जस्तो हुँदैछ र हामीलाई फलो नगर्नुको कारण हामीलाई चाहिँ उहाँ बुझ्न नै गाह्रो छ, किनभने हामीलाई पनि बुझ्न साह्रो परेको हो। त्यस कारणले गर्दा हवर्ड हेनरी एस्क्विथको रिपोर्टमा चाहिँ नेपाली स्पिकिङ पिपल चाहिँ दार्जिलिङमा 19% थियो अरे कि, अन्त अन द रिभर्स पल्टाउँदाखेरि 81% चाहिँ बङ्गाली स्पिकिङ पिपल छ भनेर यहाँ गुल्चे गरियो अरे। बङ्गालले दार्जिलिङलाई एब्जर्भ लज एरिया एक्टमा 1953 को एसआरसी स्टेट रिअर्गनाइजेसन कमिसनमा अन द बेसिस अफ लिङ्ग्विस्टिक भाषाको बेसिसमा चाहिँ उनीहरूले अल्पभाषी दार्जिलिङवासी नेपाली स्पिकिङ पिपल भनेर चाहिँ बङ्गालमा हालेर अहिलेसम्म हामीलाई दासत्वमा राखिएको छ। र यो जुन चाहिँ एब्जर्भ लज एरिया एक्ट चाहिँ कहाँ छ त भनेर भन्दाखेरि यो चाहिँ एब्जर्भ लज एरिया एक्टको 5th सेड्युलमा छ दार्जिलिङ चाहिँ। अरू 4th सेड्युलसम्म चाहिँ अब अघि भनिहाल्नु भयो उत्तर प्रदेश, बिहार, उडिसाको डल्लै स्टेट भइसक्यो, तर दार्जिलिङ खाली रहेको छ। यस कारणले गर्दा एसआरसीमा जबरजस्ती दार्जिलिङलाई हालेपछि यो के थियो त भने फर द बेटर एडमिनिस्ट्रेटिभ पर्पज, सुशासन चलाउनुको लागि बनाइएको एब्जर्भ लज एरिया एक्ट थियो। राम्रोसित सुन्नुहोस् तपाईँहरू सबैले, एब्जर्भ लज एरिया एक्ट दार्जिलिङलाई शासन चलाउनुको लागि थियो, न कि दार्जिलिङ इट इज एन इंटीग्रल पार्ट अफ वेस्ट बेंगाल। इट वाज नेभर अ पार्ट अफ इंटीग्रल पार्ट अफ वेस्ट बेंगाल। बङ्गालको यो अभिन्न भूभाग थिँदै थिएन, अहिले पनि छैन। त्यसै कारण म बोल्दैछु, प्रमाणसँग बोल्दैछु। त्यसै कारण बुद्धदेव भट्टाचार्यले 30 नोभेम्बर 2007 मा बाघाजतिन पार्कमा if 6th schedule is enacted in the winter session of the parliament, the territory of Darjeeling will become a part of West Bengal forever भनेको छ। सदा सदाको लागि 6th schedule दियो भने चाहिँ दार्जिलिङ चाहिँ बङ्गालको हुन्छ भने दार्जिलिङ बङ्गालको होइन भनेर चिफ मिनिस्टर, एक्स चिफ मिनिस्टर बुद्धदेव भट्टाचार्यले प्रमाणित गरेको छ नि। त्यति बेलाको चिफ मिनिस्टरहरू त निकै लर्नेड थियो नि। बारेट ल गर्ने हाम्रो के अरे ज्योति बसु थियो, बुद्धदेवबाट अहिलेको जस्तो चिफ मिनिस्टरहरू होइन है। हाम्रो बङ्गालको चिफ मिनिस्टरको खालि कुरा गरेको छुइनँ, भारतवर्षभरिको कुरा गर्दैछु।
जेनरलाइजेसनको कुरा गर्दैछौँ, कसैलाई पनि यहाँ घोचेर भन्नु चाहेको छैन। अब यसको बदलीमा चाहिँ कसरी चाहिँ हामीले रेमेडी पाउँछौँ, यसको बदलीमा चाहिँ हामी कसरी चाहिँ त्यो अनैतिक कब्जाबाट, अनएथिकल अकुपेसनबाट हामी कसरी चाहिँ त्यो सिकन्जाबाट निक्लिन सक्छौँ भन्ने कुरा आउँछ। मैले सुरुमै भनेको छु राजनीतिक समस्या छ, अब समाधान पनि बताउँछु भनेर भनेको छु। भने समाधान के हो भनेर भन्दाखेरि यसलाई रिपिल गर्नुपर्छ। रिपिल भनेको रद्द गर्ने इन्डियन कन्स्टिट्युसनभित्र एउटा आर्टिकल छ, मलाई लाग्छ 395 होला। त्योबाट रद्द भएपछि भोलिको दिनमा हामीले के पाउँछौँ भने छुटकारा पाउँछौँ। छुटकारा पाएपछि, रद्द भएपछि स्वत दार्जिलिङ सिक्किममा जान्छ। यो भयो एउटा उपाय। अर्को उपाय, सांसदीय व्यवस्थाबाट यदि दार्जिलिङले यहाँ पिपिएसको कुरा गर्छ, म कम्ती गरेर बोल्छु तर धेरै माने भएको छ यो कुराहरू, अलिकति तपाईँहरूले बुझ्ने प्रयास गरिदिनुहोस्। मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, सांसदीय व्यवस्थाबाट यदि यो दार्जिलिङको सल्भ भएन भने न्यायिक व्यवस्था पनि छ नि, लेजिस्लेटिभ सिस्टमबाट भएन भने जुडिसियल सिस्टमबाट पनि दार्जिलिङको हुन्छ नि भनेर हामीले राख्न चाहेको छ। तब चाहिँ जति बेला यो दुईटा चिजहरू हामीले गर्छौँ त्यति बेला हामीले यहाँ सेल्फ रुल भन्ने कुरा आउँछ। आफ्नो जग्गामा आफूले शासन गर्न सक्छौँ। गोर्खाको जग्गामा गोर्खै राजा हुन्छ, दार्जिलिङको जग्गामा दार्जिलिङै राजा हुन्छ। राजा भन्दाखेरि यहाँ देशको कुरा गरेको होइन, राजा भन्दा मन्त्री र उच्च पदाधिकारी वर्गको कुरा गरेकै मैले। र फाटेको टालेको भए पनि हाम्रो आफ्नै हाफपेन्ट हुन्छ नि, फाटेको टालेको भयो भने हाम्रो आफ्नै लुगा हुन्छ, कसैको जडौरी त हुँदैन, टाइसुट मगाएर लाउनु त पर्दैन नि। यो सेल्फ रुल, स्वशासन हुन्छ, न कि सुशासन। पराई लुगाको गन्ध हुँदैन यसमा, सुशासनको जस्तो पराई लुगाको गन्ध हुँदैन। त्यस कारणले गर्दा यी चिजहरू अब हामीले लिनुपर्छ। मैले भन्दै थिएँ इन्डिजिनियस पिपलको कुरा गर्दै थिएँ। इन्डिजिनियस पिपल भनेको चाहिँ आदिवासी हो। आदिवासीको तपाईँले इन्डियन कन्स्टिट्युसनमा कहाँ पाउनुहुन्छ त? यसको रेफरेन्सहरू भन्दाखेरि आर्टिकल 244 लाई पल्टाएर हेर्नुहोस्, त्यो इन्डिजिनियस पिपललाई डेस्क्रिप्सन दिएको छ। आर्टिकल 244 मा 5th सेड्युल र इन बिट्विन 5th सेड्युल र 6th सेड्युलमा चाहिँ इन्डिजिनियस पिपलको डिस्क्रिप्सन गरेको छ। भन्दा केही पनि जान्दिनँ नि, केही पनि जान्दिनँ भन्ने कुरो त म जान्दछु नि। फरक यति छ, हामीले यो चिजहरू खोजेर ल्याएर राख्दैछौँ। तपाईँहरू आफ्नो आफ्नो तौर तरिकामा, आफ्नो आफ्नो पेसामा तपाईँहरू ज्ञानी हुनुहुन्छ। हामीलाई यसमा चासो लाग्यो, हामीले यसमा खोजेर ल्यायो। यो जति पनि बोले म बोलेको त होइन नि, दस्तावेज र किताब र टेस्टामेनिजहरू बोलेको हो नि त हो। यो त म बोलेको होइन नि। यो अकाट्य, यदि कसैले पनि इन्डियन कन्स्टिट्युसनलाई मान्दैन भने तपाईँ गएर इन्डियाको पार्लियामेन्ट्री सिस्टममा अथवा जुडिसियल सुप्रिम कोर्टमा गएर डिस्कस गर्नुहोस्। यो इन्डियन कन्स्टिट्युसनले भनेको कुराहरूको दार्जिलिङको समाधान पो भनेको त मैले। र मैले भन्दैछु म केही पनि जान्दिनँ, जे किताबले बोल्छ त्यही बोल्दैछु। म विद्वान र ज्ञानी भएको पटक्क होइन है। हामी यहाँ बठाइपन देखाउनु पनि आएको होइन। र हामीले जे भन्दछौँ राम्ररी सुन्नुहोस्, लहरा तान्दा पहरा गर्जिन्छ होला है, विचार गर्नुहोस् है। लहरा तान्दा पहरा गर्ज्यो भने लथालिङ नहोस्। हामीले धमस पनि दिएको होइन, कसैलाई पेच पनि पारेको होइन। यो दार्जिलिङको इतिहास, दार्जिलिङको दस्तावेज, दार्जिलिङको वर्तमान अनि जति पनि कानुन छ त्यसले भनिरहेको छ। र अब हामीले सोच्यौँ अब हामी ज्यादा बोल्दैनौँ भनिन्छ, किनभने एक्सन स्पिक्स लाउडर देन वर्ड्स। शब्दहरूले भन्दा ज्यादा कामले बोल्छ अरे नि। अब हामी काम गर्ने कोसिस गर्छौँ। फेरि सोध्ला काम कस्तो काम भन्ला यहाँ भाइहरूले? काम दुई प्रकारको हुन्छ, एउटा देख्ने पनि हुन्छ, एउटा नदेख्ने हुन्छ।
जति बेला काम गर्छौँ त्यही कामले नै तपाईँहरूले सोधेको प्रश्नको उत्तर त्यति नै बेला दिइहाल्छ। एक्सन स्पिक्स लाउडर देन वर्ड्स भनिसकेपछि भुक्ने कुकुरले टोक्दैन अरे नि, अनि टोक्ने कुकुरले भुक्दैन अरे। हामी पनि नभोकिकन टोकुकै भनेको कुरा नि कतै त खतरा त भएन होला, खतरा कुरा जस्तो पनि छ, तर हामी नभोकिकन टोकौँ कि भनेर कोसिसमा छौँ। त्यसकारणले गर्दा बल्ल बल्ल दार्जिलिङको राजनैतिक मैदान सफा हुँदैछ है, यो मान्नुहोस्। राजनीतिक मैदान सफा हुँदैछ, सही राजनीतिको नीतिहरू दार्जिलिङमा सुरु भएको छ। सही राजनीतिको सुरुवातमै हामी ठुलो ठुलो कुरा गरेर अन्त नगरौँ भन्दै आजलाई यति। धन्यवाद।